हेलो एभ्रिवान। यो भिडियोमा हामीले थ्योरी अफ प्रोडक्सनमै रहेर टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सनको रिलेसनसिप के हुन्छ भनेर हेर्दैछौँ। म्याथमेटिकल क्वेसनहरू यो च्याप्टरबाट सोध्यो भने टिपी, एपी र एमपीको रिलेसनसिप एक्सप्लेन गर भनेर धेरै क्वेसनहरू आएको देखिन्छ। त्यसैले त्यसकै थ्योरिटिकल ब्याकअप अनि ल भेरिएबल प्रपोर्सनलाई डिल गर्नुभन्दा अगाडि यो तीनवटै टाइप अफ प्रोडक्सनको रिलेसनसिप हामीले बुझ्यौँ भने त्यो ल डिल गर्न पनि सजिलो हुन्छ। त्यसपछि यो च्याप्टरबाट आउने म्याथमेटिकल क्वेसनहरू धेरै जसो हामीले टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सनको रिलेसनसिप डेभलप गर्नुपर्ने खालको धेरै हुन्छन्। सो त्यसकै लागि हामीले यो भिडियो चाहिँ प्रिपेयर गर्दैछौँ। ओके, सो मेन कन्सर्न भनेको टु सो द रिलेसनसिप बिट्विन टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन एन्ड मार्जिनल प्रोडक्सन अन्डर थ्योरी अफ प्रोडक्सन। सो यो रिलेसनसिप देखाउनुभन्दा पहिला हामीले डायग्राम पनि ड्र गर्छौँ यहाँनिर, अनि एउटा टेबल पनि छ। सो त्यसको हेल्पबाट हामीले टिपी, एपी र एमपीको रिलेसनसिप हेर्छौँ। त्योभन्दा पहिला टोटल प्रोडक्सन भनेको के हो, एभरेज प्रोडक्सन भनेको के हो, अनि मार्जिनल प्रोडक्सन भनेको के हो, अनि टिपी कर्भ, एपी कर्भ र एमपी कर्भको सेप के हुन्छ भन्ने थोरै हामी डिस्कस गर्छौँ। ओके, सो टोटल प्रोडक्सन भनेको चाहिँ कुनै पनि एउटा टाइममा बिजनेस फर्मसँग अभाइलेबल भएको रिसोर्सेसहरू जति पनि छ अथवा फ्याक्टर्स अफ प्रोडक्सन जति पनि छ त्यो सबै युज गर्दाखेरि कति प्रोडक्सन हुन्छ त्यसलाई टोटल प्रोडक्सन भन्छ। सो टोटल प्रोडक्सन भनेको इट इज द अमाउन्ट अफ आउटपुट प्रोड्युस्ड बाई अ फर्म or an industry by using various inputs in a given period of time. And then it is called total product or total production of the business firm. कुनै पनि बिजनेस फर्मको टोटल प्रोडक्सन भनेको एउटा गिभन टाइममा आफूसँग अभाइलेबल भएको जति पनि रिसोर्सेसहरू छ सबै रिसोर्सलाई युटिलाइज गर्दाखेरि जति प्रोडक्सन हुन्छ त्यसलाई हामीले टोटल प्रोडक्सन भन्छौँ। अब टोटल प्रोडक्सन कर्भ कस्तो हुन्छ भनेर हामीले हेर्ने हो भने यो चाहिँ ओरिजिनबाट सुरु हुन्छ। किन भन्दा भेरिएबल फ्याक्टरको युनिट 0 छ भने टोटल प्रोडक्सन पनि 0 हुन्छ। जति जति भेरिएबल फ्याक्टरको युनिटहरू बढ्दै गयो त्यति त्यति टोटल प्रोडक्सन बढ्दै जान्छ। तर सधैँ बढ्छ भन्ने हुँदैन, एउटा पोइन्टसम्म मात्रै बढ्छ, त्यस पछाडि यो घट्न थाल्छ। सो त्यो बढ्ने नेचर पनि कस्तो हुन्छ भन्दाखेरि इनिसियली यो इन्क्रिजिङ रेटमा बढ्छ। यो ओरिजिनबाट सुरु हुन्छ, त्यस पछाडि इनिसियली इन्क्रिजिङ रेटमा बढ्छ, त्यस पछाडि डिक्रिजिङ रेटमा बढ्छ एउटा पोइन्ट पछाडि, अनि एउटा पोइन्टमा गएर म्याक्सिमम हुन्छ, अनि त्यसपछि सर्टेन पोइन्टमा यो चाहिँ सर्टेन टाइमको लागि स्टेबल हुन्छ अथवा चेन्ज हुँदैन। त्यस पछाडि चाहिँ फर्दर अझ भेरिएबल इनपुट्सहरू एड गर्ने हो भने यो घट्न थाल्छ। त्यसैले यो इनिसियली इन्क्रिज हुने भयो एट इन्क्रिजिङ रेट, त्यस पछाडि इन्क्रिज एट डिक्रिजिङ रेट, रिचेज म्याक्सिमम पोइन्ट, देन रिमेन्स स्टेबल एन्ड फाइनली स्टार्ट्स टु डिक्लाइन भनेर हामीले यसको नेचर हेर्न सक्छौँ। सो यो कसरी त्यो हुन्छ भन्ने कुरा अहिले टेबल र डायग्रामको थ्रुबाट हामीले हेर्छौँ। त्यस पछाडि अब एभरेज प्रोडक्सन भनेको के हो अथवा एभरेज वाट इज एभरेज प्रोडक्ट, अनि एभरेज प्रोडक्टको सेप कस्तो हुन्छ भन्ने कुरा हेर्छौँ। सो एभरेज प्रोडक्ट भनेको पर युनिट प्रोडक्सन अफ द भेरिएबल इनपुट भन्ने हुन्छ, अथवा भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सनको पर युनिट आउटपुट कन्ट्रिब्युसन कति हो भनेर मेजर गर्नु पर्यो भने एभरेज प्रोडक्सन हुन्छ। यसलाई चाहिँ हामीले टोटल प्रोडक्सन डिभाइड बाई नम्बर अफ भेरिएबल फ्याक्टर्सहरूले डिभाइड गऱ्यौँ भने एभरेज प्रोडक्सन पर युनिट अब्टेन गर्छ। जस्तो हाम्रो प्रोडक्सन फङ्सनमा लेबर र क्यापिटललाई चाहिँ हामीले फ्याक्टर्स अफ प्रोडक्सनको रूपमा लिएछौँ भने क्यापिटल चाहिँ फिक्स हुने भयो। अब त्यहाँनिर चेन्जेबल अथवा भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन भनेको लेबर मात्रै हुन्छ। त्यसैले टोटल प्रोडक्सनलाई नम्बर अफ लेबर इम्प्लोइमेन्ट कति छ, कति युनिट अफ लेबर हामीले युज गरेको छौँ त्यसले डिभाइड गर्यो भने एभरेज प्रोडक्सन भनेर आउँछ। त्यसलाई हामीले एभरेज प्रोडक्टिभिटी अफ लेबर पनि भन्न सक्छौँ। सो एभरेज प्रोडक्ट भनेको भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सनको पर युनिट आउटपुट कति हुन्छ त्यो कुराको मेजरमेन्टलाई नै हामीले एभरेज प्रोडक्सन भन्छौँ। ओके, अब यो पनि टोटल प्रोडक्सनमा डिपेन्ड हुने भएर ओरिजिनबाटै सुरु हुन्छ, अथवा टोटल प्रोडक्सन 0 हुँदाखेरि एभरेज प्रोडक्सन पनि 0 हुन्छ। त्यसैले एभरेज प्रोडक्सन कर्भ हामीले कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि यो पनि ओरिजिनबाटै स्टार्ट हुन्छ। त्यसपछि यो इन्क्रिज हुन्छ, डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, अनि यो म्याक्सिमम पोइन्टमा पुग्छ, त्यस पछाडि यो घट्न थाल्छ। सो जबसम्म टोटल प्रोडक्सन पोजिटिभ रहन्छ यो पनि पोजिटिभ रहन्छ, टोटल प्रोडक्सन घट्दाखेरि यो पनि घट्छ। अथवा अहिले हामी यसको रिलेसनसिप के हुन्छ, टोटल प्रोडक्सन र एभरेज प्रोडक्सनको रिलेसन के हुन्छ त्यो पनि हेर्छौँ। सो एभरेज प्रोडक्सन कर्भ पनि ओरिजिनबाट सुरु हुन्छ, यो इनिसियली इन्क्रिज हुन्छ एट डिक्रिजिङ रेट, त्यसपछि इट रिचेज इट्स म्याक्सिमम लेभल, देन इट स्टार्ट्स टु फल भनेर यसको पनि हामीले सेपको कुरा गर्न सक्छौँ। त्यसपछि थर्ड रहेको छ मार्जिनल प्रोडक्ट अथवा मार्जिनल प्रोडक्सन। अब यो भनेको चाहिँ भेरिएबल फ्याक्टर्सको 1 युनिट एडिसन गर्दा टोटल प्रोडक्सन कतिले चेन्ज हुन्छ त्यो रेट अफ चेन्जलाई हामीले मार्जिनल प्रोडक्सन भन्छौँ। त्यसैले एडिसनल आउटपुट प्रोड्युस्ड बाई अ फर्म अर एन इन्डस्ट्री बाई युजिङ 1 मोर युनिट अफ इनपुट or 1 more unit of variable input is called marginal product.
सो हाम्रोमा चाहिँ लेबर र क्यापिटललाई फ्याक्टर्स अफ प्रोडक्सन लिने हो, क्यापिटललाई फिक्स मान्ने हो भने एडिसनल वान युनिट अफ लेबर युज गर्दाखेरि टोटल प्रोडक्सन कतिले चेन्ज हुन्छ भन्ने कुरा नै मार्जिनल प्रोडक्सन हो। सो मार्जिनल प्रोडक्सन कर्भको सेप कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ इनिसियली इन्क्रिज हुन्छ, त्यस पछाडि म्याक्सिमम लेभलमा पुग्छ अनि डिक्रिज हुन थाल्छ। यो जेरो पनि हुन्छ भने यो नेगेटिभ पनि हुन्छ। सो टोटल प्रोडक्सन र एभरेज प्रोडक्सन नेगेटिभ हुँदैनन्, घट्न चाहिँ घट्छन् एउटा पोइन्टमा पुगिसके पछाडि, नेगेटिभ हुँदैनन् भने मार्जिनल प्रोडक्सन चाहिँ इन्क्रिज हुन्छ, त्यसपछि म्याक्सिमम लेभलमा पुग्छ, घट्न थाल्छ, जेरो हुन्छ र यो नेगेटिभ पनि हुन सक्छ भन्ने यसको फिचर छ। सो हामीले चाहिँ यो तीनवटालाई डिफाइन गऱ्यौँ। यो तीनवटा कर्भहरू हामीले अहिले एकैचोटि डायग्राममा हेर्छौँ, छुट्टा छुट्टै हेरेका छैनौँ। So AP and MP schedules and curves are derived from total production schedule and total production curve. जहिले पनि AP र MP भनेको टोटल प्रोडक्सनमा बेस्ड हुन्छ। हामीले शेड्युलमा टेबलमा डिराइभ गर्ने हो भने जहिले पनि AP र MP को भ्याल्यु TP बाट मेजर गर्छौँ भने AP र MP कर्भहरू डेरिभेसन गर्नु पर्यो भने पनि we can derive the AP and MP. सो अब टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सनको रिलेसनसिपलाई हामीले विथ हेल्प अफ टेबल र ग्राफ हेर्न सक्छौँ, अथवा हाम्रो टिपी, एपी र मार्जिनल प्रोडक्सनको एउटा शेड्युल छ, त्यो शेड्युलको थ्रुबाट हामीले ग्राफ ड्र गर्छौँ र त्यसमै हामीले यो तीनवटै टाइप अफ प्रोडक्सनको रिलेसनसिपलाई डिल गर्न सक्छौँ। सो यहाँ टेबल दिइएको छ, लेबरलाई हामीले भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सनको रूपमा युज गरेका छौँ। 0 देखि 8 युनिट अफ लेबरसम्म युज भएको छ। सो 0 हुँदाखेरि टोटल प्रोडक्सन 0 छ, एभरेज प्रोडक्सन पनि 0 छ, अनि मार्जिनल प्रोडक्सन चाहिँ एडिसनल युनिट भएको भएर त्यहाँनिर हामीले मेजर गर्न सक्दैनौँ। त्यस पछाडि फर्स्ट युनिटदेखि मात्रै हाम्रो मार्जिनल प्रोडक्सनको भ्याल्यु हामीलाई थाहा हुन्छ। सो यहाँनिर टोटल प्रोडक्सन हेर्ने हो भने हाम्रो सर्टेन पोइन्टसम्म अथवा सर्टेन युनिट अफ लेबरसम्म यो चाहिँ इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ, त्यस पछाडि यो डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, अनि एउटा पोइन्टमा गएर म्याक्सिमम हुन्छ भने त्यस पछाडि स्टेबल हुँदै यो चाहिँ डिक्लाइन हुन सक्छ। सो जस्तै हाम्रो 0 देखि सुरु हुँदाखेरि 0 युनिट छ टोटल प्रोडक्सन, एभरेज पनि 0 छ, अनि 1 2 3 हुन्जेलसम्म चाहिँ टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज भएको देखिन्छ। अब यो कसरी थाहा हुन्छ इन्क्रिजिङ रेटमा छ कि डिक्रिजिङ रेटमा छ भनेर तपाईँलाई थाहा पाउनको लागि हामीले मार्जिनल प्रोडक्सनको भ्यालु हेर्न सक्छौँ। सो मार्जिनल प्रोडक्सन फर्स्ट युनिटको 4 युनिट छ, 2 युनिट अफ सेकेन्ड युनिट अफ लेबरको 6 युनिट छ भने थर्ड युनिट अफ लेबरको 8 युनिट छ, त्यसपछि फोर्थ युनिट अफ लेबर हामीले युज गर्दाखेरि मार्जिनल प्रोडक्सनको भ्यालु 6 छ। त्यसको मतलब फर्स्ट, सेकेन्ड र थर्ड युनिट अफ लेबरसम्म चाहिँ टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा बढेको छ। जब मार्जिनल प्रोडक्सन इन्क्रिज हुँदै जान्छ तब टोटल प्रोडक्सन पनि इन्क्रिजिङ रेटमा बढेको हुन्छ। सो मार्जिनल प्रोडक्सन इन्क्रिज हुनु भनेकै टोटल प्रोडक्सन इन्क्रिज हुनु हो। त्यसको मतलब जुन पोइन्टसम्म मार्जिनल प्रोडक्टको भ्यालु इन्क्रिज भइरहेको छ त्यो पोइन्टसम्म अथवा त्यो युनिट अफ लेबरसम्म टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ। त्यस पछाडि मार्जिनल प्रोडक्सन अब 8 बाट 6, 6 बाट 4 भयो, द्याट मिन्स घट्न थाल्यो। अब मार्जिनल प्रोडक्सन घट्न थालेर 0 हुन्जेलसम्म चाहिँ टोटल प्रोडक्सन डिक्रिजिङ रेटमा इन्क्रिज भएको हुन्छ, अथवा 0 हुन्जेल चाहिँ टोटल प्रोडक्सन म्याक्सिमम भइसक्छ। अब त्यो हामी अहिले एकछिन पछाडि रिलेसनसिप बिट्विन टिपी एन्ड एमपीमा पनि बुझ्छौँ त्यो कुरा। सो हामीले यो डायग्राम हेर्दाखेरि के भन्न सक्छौँ भन्दाखेरि थर्ड युनिट अफ लेबरसम्म चाहिँ टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज भएको छ, त्यसपछि 6 युनिट लेबरसम्म चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज भएको छ, अनि 6th युनिटमा यो चाहिँ म्याक्सिमम भयो, 30 युनिट भएको छ, 6 देखि 7 युनिटसम्म स्टे। अब हामीले एभरेज प्रोडक्टको भ्याल्युहरू के हुन्छ भनेर हेर्ने हो भने हामीले यसको डेफिनेसनमा पनि भन्यौँ, एभरेज प्रोडक्सन अथवा एभरेज प्रोडक्ट भनेको टोटल प्रोडक्टलाई लेबर युनिटले डिभाइड गर्यो भने एभरेज प्रोडक्ट आउँछ। अब यहाँनिर हाम्रो लेबर भनेको भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन हो, त्यसैले टोटल प्रोडक्सनलाई अथवा भ्याल्यु अफ टोटल प्रोडक्टलाई युनिट अफ लेबरले डिभाइड गर्दाखेरि जुन भ्याल्यु आउँछ त्यसलाई हामीले एभरेज प्रोडक्ट भन्छौँ। सो यो पनि ओरिजिनबाट स्टार्ट हुने भएर 0 हुँदाखेरि अथवा 0 लेबर अफ इनपुटमा चाहिँ एभरेज प्रोडक्ट पनि 0 भएको देखिन्छ। सो जब 1 युनिट अफ लेबर इनपुट छ त्यस पछाडि 4 युनिट भयो एभरेज प्रोडक्सन, अनि 2 युनिटमा 5 देखिन्छ, 3 मा 6 देखिन्छ, त्यस्तै 4 मा पनि 6 देखिन्छ भने त्यस पछाडि घट्न थालेको छ। सो यसको सेप के हुन्छ भनेर हामीले अघि भन्दाखेरि ओरिजिनबाट सुरु हुन्छ, त्यस पछाडि इन्क्रिज हुन्छ, डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, अनि त्यस पछाडि चाहिँ एउटा पोइन्टमा म्याक्सिमम हुन्छ भने त्यस पछाडि यो घट्न थाल्छ भनेर भनेको थियो। सो त्यही कुरा हामीले यो टेबलमा अब्जर्भ गर्न सक्छौँ। 0 4 5 6 हुँदै त्यस पछाडि 6 बाट यो घट्न थालेको छ। अब कुन पोइन्टमा एभरेज प्रोडक्सन म्याक्सिमम हुन्छ भनेर हामीले हेर्नु पर्यो भने जुन पोइन्टसम्म टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ त्यो पोइन्टमा एभरेज प्रोडक्सन म्याक्सिमम हुन्छ,
अब जुन पोइन्टबाट टोटल प्रोडक्सन डिक्रिजिङ रेटमा इन्क्रिज हुन थाल्छ त्यो पोइन्टदेखि एभरेज प्रोडक्सन चाहिँ घट्न थाल्छ। सो थर्ड युनिट अफ लेबरमा चाहिँ टोटल प्रोडक्सन 18 छ, त्यसको मतलब टोटल प्रोडक्सन 18 हुन्जेलसम्म टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज भएको हो। सो त्यो पोइन्टमा अथवा थर्ड युनिट अफ लेबर भनेको टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज हुने लास्ट पोइन्ट हो। त्यस पछाडि फोर्थ फिफ्थमा चाहिँ यो डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ। त्यसैले थर्ड युनिट अफ लेबरमा चाहिँ एभरेज प्रोडक्टको भ्याल्यु म्याक्सिमम भएको देखिन्छ, 4, 5, 6 भएको देखिन्छ। त्यस पछाडि यो स्टेबल हुन्छ भने अनि यो घट्न थाल्छ। सो यो कुरालाई चाहिँ हामी अहिले टोटल प्रोडक्सन र एभरेज प्रोडक्सनको रिलेसनसिप के हुन्छ भन्ने कुरामा पनि हेर्न सक्छौँ। हामीले डायग्राममा हेर्ने हो भने एभरेज प्रोडक्सन कर्भ ओरिजिनबाट सुरु भएको देखिन्छ, त्यस पछाडि एउटा पोइन्टमा गएर म्याक्सिमम हुन्छ भने यो घट्न थाल्छ। सो अब यो घट्न त घट्छ, मार्जिनल प्रोडक्ट जस्तो यो नेगेटिभ पनि हुँदैन, जेरो पनि हुँदैन। सो टोटल प्रोडक्सन पोजिटिभ रहन्जेलसम्म एभरेज प्रोडक्सनको भ्याल्यु पनि पोजिटिभ हुन्छ। सो यो कुरा फर्दर हामी वी विल एक्सप्लोर इन द रिलेसनसिप बिट्विन टिपी एन्ड एमपी। सो त्यस पछाडि हाम्रो थर्ड मार्जिनल प्रोडक्सन सेड्युल रहेको छ, जुन चाहिँ अब फर्स्ट युनिटबाट सुरु भएको देखिन्छ। अब मार्जिनल प्रोडक्सन भनेको चाहिँ फर्दर युनिट अफ लेबर एड गर्दाखेरि कतिले टोटल प्रोडक्सन चेन्ज हुन्छ त्यसलाई नै हामीले मार्जिनल प्रोडक्सन भन्छौँ। सो यो चाहिँ टोटल प्रोडक्सनको स्लोपलाई हामीले मार्जिनल प्रोडक्सन भन्ने गरेको हुन्छौँ। त्यसकारण अब यो चाहिँ इनिसियली इन्क्रिज हुन्छ, त्यस पछाडि एउटा पोइन्टमा म्याक्सिमम भएर घट्न थाल्छ, घटेर जेरो हुन्छ भने नेगेटिभसम्म पनि हुनसक्छ, यसको भ्याल्यु नेगेटिभसम्म जान सक्छ। त्यसैले अब फर्स्ट युनिट अफ लेबरमा मार्जिनल प्रोडक्ट 4 छ, त्यस पछाडि सेकेन्ड र थर्डमा 6 र 8 भएको छ, अथवा थर्ड युनिटमा यो चाहिँ म्याक्सिमम भएको छ। मार्जिनल प्रोडक्सन म्याक्सिमम भएको पोइन्टलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्छौँ। त्यो अहिले हामी एकछिन पछाडि रिलेसनसिप बिट्विन टिपी एन्ड एमपीमा पनि हेर्छौँ। ओके, जुन पोइन्टसम्म मार्जिनल प्रोडक्ट इन्क्रिज भएको हुन्छ त्यो पोइन्टसम्म टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ। अनि त्यस पछाडि मार्जिनल प्रोडक्ट जेरो हुन्जेलसम्म टोटल प्रोडक्सन डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ। अनि मार्जिनल प्रोडक्ट जहाँनिर जेरो छ त्यहाँनिर टोटल प्रोडक्सन म्याक्सिमम हुन्छ भने जब मार्जिनल प्रोडक्सन नेगेटिभ हुन्छ त्यस पछाडि टोटल प्रोडक्सन चाहिँ घट्न थाल्छ। सो त्यो कुरा हामीले ग्राफमा पनि हेर्न सक्छौँ। जस्तै 7 युनिट अफ लेबरमा मार्जिनल प्रोडक्सन जेरो छ, त्यो बेला टोटल प्रोडक्सनको भ्याल्यु म्याक्सिमम भएको छ। त्यस पछाडि 7 भन्दा उतापट्टि 8th युनिटमा हामीले मार्जिनल प्रोडक्सन हेर्ने हो भने नेगेटिभ छ। सो 7 युनिट भन्दा पछाडि टोटल प्रोडक्सन पनि घटेको छ, एभरेज प्रोडक्सन पनि घटेको छ। सो मार्जिनल प्रोडक्सन जहाँनिर नेगेटिभ छ त्यहाँनिरदेखि चाहिँ टोटल प्रोडक्सन घट्न थाल्छ। सो यो चाहिँ हाम्रो सेड्युलमा पनि देख्छौँ र यही कुरा हामीले ग्राफमा पनि करेस्पोन्डिङ स्लाइडमा ग्राफ छ, सो ग्राफमा पनि त्यही कुरा अब्जर्भ गर्न सक्छ। त्यसैले टिपी, एपी र एमपीको सेड्युल के हुन्छ, यसको कर्भहरू कस्तो हुन्छ र यिनीहरूको सेप के हुन्छ भन्ने कुरा यहाँसम्म हामीले डिल गर्यौँ। अब हामी यो तीनवटा जुन टाइप अफ प्रोडक्सन छ त्यो तीनवटाको हामीले एकअर्कासँग रिलेसन के हुन्छ भनेर हेर्ने हो भने हामीले यो तरिकाले डिस्कस गर्न सक्छौँ। सो सुरुमा चाहिँ टोटल प्रोडक्सन र मार्जिनल प्रोडक्सनको रिलेसन हेर्दैछौँ। सो हामीले माथिको डायग्राममा पनि देख्न सक्छौँ, मार्जिनल प्रोडक्सन भनेको स्लोप अफ द टोटल प्रोडक्सन कर्भ हो। यो मार्जिनल प्रोडक्सन कसरी डिराइभ गर्न सकिन्छ भन्दाखेरि हामीले यो टोटल प्रोडक्सनको इच एन्ड एभ्री पोइन्टमा यो टोटल प्रोडक्सनको स्लोप मेजर गर्ने हो भने त्यो स्लोपको पोइन्ट्सहरू जति जति आउँछ त्यो पोइन्ट्सहरूलाई नै हामीले जोड्ने हो भने त्यहाँ जोड्दाखेरि आउने कर्भलाई मार्जिनल प्रोडक्सन कर्भको रूपमा हामीले भन्न सक्छौँ। त्यसैले मार्जिनल प्रोडक्ट भनेकै स्लोप अफ द टोटल प्रोडक्ट हो। त्यही कुरालाई यहाँ राखिएको छ। अथवा इन द अबभ फिगर एमपी इज द स्लोप अफ टिपी कर्भ, इनिसियली द भ्याल्यु अफ स्लोप अफ टिपी अथवा भ्याल्यु अफ स्लोप अफ टिपी भनेको मार्जिनल प्रोडक्ट हो। मार्जिनल प्रोडक्ट इन्क्रिज हुन्छ, इनिसियली इन्क्रिज हुन्छ, देन इट फल्स टिल टिपी इज म्याक्सिमम। अथवा मार्जिनल प्रोडक्सनको भ्याल्यु सुरुमा बढ्न थाल्छ, त्यस पछाडि यो घट्छ। कहिलेसम्म घट्छ भन्दाखेरि यो चाहिँ टोटल प्रोडक्सन म्याक्सिमम नहुन्जेलसम्म घट्छ, अथवा टोटल प्रोडक्सन म्याक्सिमम हुँदाखेरि मार्जिनल प्रोडक्सनको भ्याल्यु जेरो हुन्छ। सो एट द्याट पोइन्ट भनेको यो चाहिँ टोटल प्रोडक्सन म्याक्सिमम भएको पोइन्टमा स्लोप अफ टोटल प्रोडक्सन कर्भ इज जेरो। सो त्यस पछाडि चाहिँ हाम्रो मार्जिनल प्रोडक्सनको भ्याल्यु नेगेटिभ हुन्छ। यसलाई मैले डायग्राममा देखाउने हो भने यो ओरिजिनदेखि यो पोइन्टसम्मको एबिसी अथवा यो पोइन्ट थर्ड युनिट अफ लेबरसम्मको यहाँसम्म चाहिँ टोटल प्रोडक्सनको हामीले स्लोप मेजर गर्ने हो भने ग्रेटर देन 1 आउँछ। स्लोप ग्रेटर देन 1 आउँछ, टिपीको स्लोप ग्रेटर देन 1 आउँछ। जेरोदेखि यो पोइन्टसम्मको स्लोप ग्रेटर देन 1 आउँछ। त्यसको मतलब मार्जिनल प्रोडक्सनको भ्याल्यु इन्क्रिजिङ छ भन्ने बुझिन्छ। अब यो पोइन्टमा मार्जिनल प्रोडक्सन म्याक्सिमम भयो। सो यो पोइन्टको स्लोप मेजर गर्दाखेरि मार्जिनल प्रोडक्सन यो आउँछ। यहाँनिर चाहिँ मार्जिनल प्रोडक्सनको भ्याल्यु म्याक्सिमम देखिन्छ।
अथवा जहाँसम्म मार्जिनल प्रोडक्सनको भ्यालु म्याक्सिमम हुन्छ, टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज भएको देखिन्छ। त्यस पछाडि यो पोइन्टदेखि यो पोइन्टसम्म हामीले स्लोप मेजर गर्ने, अथवा थर्ड युनिट अफ लेबरदेखि सिक्स्थ युनिट अफ लेबर इम्प्लोइसम्म हामीले टोटल प्रोडक्सन हेर्दाखेरि त्यो पोइन्ट्सहरुमा हामीले स्लोप मेजर गर्ने भने यहाँनिर चाहिँ स्लोप लेस देन 1 आउँछ। त्यसको मतलब थर्ड युनिटदेखि 7 युनिटसम्म मार्जिनल प्रोडक्सन चाहिँ घट्दै गएको देखिन्छ। सो टोटल प्रोडक्सनको स्लोप लेस देन 1 हुनु भनेको मार्जिनल प्रोडक्सनको भ्यालु घट्दै जानु भन्ने बुझिन्छ। त्यस पछाडि 6 देखि 7 युनिटमा हामीले टोटल प्रोडक्सनको स्लोप मेजर गर्यो भने 0 आउँछ। त्यसको मतलब 6 देखि 7 युनिटमा टोटल प्रोडक्सनको भ्यालु स्टेबल छ, द्याट इज 30 युनिट्स। अनि हामीले 7 युनिट पछाडि टोटल प्रोडक्सनको स्लोप मेजर गर्ने, अथवा यो पोइन्ट पछाडि टीपीको स्लोप मेजर गर्ने हो भने त्यहाँनिर नेगेटिभ स्लोप आउँछ। त्यसको मतलब मार्जिनल प्रोडक्सन पनि नेगेटिभ हुन्छ। त्यसैले मार्जिनल प्रोडक्ट भनेकै टोटल प्रोडक्टको स्लोप हो। यो ओरिजिनदेखि यो पोइन्टसम्म हामीले टोटल प्रोडक्टको स्लोप मेजर गर्ने भने ग्रेटर देन 1 आउँछ। त्यसको मतलब यो यहाँ थर्ड युनिट अफ लेबरसम्म चाहिँ मार्जिनल प्रोडक्ट इन्क्रिज भएको देखिन्छ। टीपीको स्लोप ग्रेटर देन 1 हुनु भनेको मार्जिनल प्रोडक्सन इन्क्रिज हुनु हो। अनि त्यस पछाडि यो म्याक्सिमम पोइन्ट भयो। अब यो पोइन्ट पछाडि हाम्रो 6th युनिट अफ लेबरसम्म स्लोप मेजर गर्दाखेरि लेस देन 1 आउँछ। लेस देन 1 आउनु भनेको मार्जिनल प्रोडक्सन घट्दै जानु हो। सो कहाँसम्म घट्दो रहेछ? एमपी 7 युनिट अफ लेबरसम्म चाहिँ स्लोप अफ टोटल प्रोडक्सन घट्दै जाँदो रहेछ। त्यस पछाडि यो 7th युनिटमा चाहिँ अब यो 6 देखि 7th युनिट भित्र हामीले स्लोप मेजर गर्ने भने 0 आउँछ। त्यसको मतलब टोटल प्रोडक्सनको भ्यालु स्टेबल छ। अनि 7 पछाडि स्लोप मेजर गर्दाखेरि नेगेटिभ आउँछ। त्यसको मतलब मार्जिनल प्रोडक्टको भ्यालु 7 युनिट अफ लेबर इम्प्लोइमेन्ट पछाडि चाहिँ नेगेटिभ छ भन्ने कुरा देखिन्छ। त्यो कुरा हामीले टेबलबाट पनि हेर्यौँ, त्यही कुरा यहाँ लेखिएको। सो त्यसरी नै यसलाई बुझ्नु होला। एमपी कर्भ राइजेज इनिसियली, यो बढ्छ, रिचेज अ म्याक्सिमम एन्ड डिक्लाइन आफ्टर द्याट भनेको सुरुमा बढेको देखिन्छ, त्यस पछाडि यो म्याक्सिमम हुन्छ। अनि म्याक्सिमम भइसके पछाडि यो कन्टिन्युसली डिक्लाइन हुन्छ, डिक्लाइन भएर 0 पुग्छ र नेगेटिभ पनि हुन्छ यो है। सो वेन टोटल प्रोडक्ट इन्क्रिजेज एट इन्क्रिजिङ रेट, एमपी इन्क्रिजेज। अब हामीले यो डायग्राममा हेर्दाखेरि टोटल प्रोडक्ट इन्क्रिजिङ रेटमा इन्क्रिज भएको छ भने त्यो पोइन्टसम्म चाहिँ मार्जिनल प्रोडक्ट पनि इन्क्रिज भएको देखिन्छ। सो माथिको टेबलमा हाम्रो थर्ड युनिट अफ लेबरसम्म चाहिँ टोटल प्रोडक्ट इन्क्रिजिङ रेटमा इन्क्रिज भएको छ, त्यो पोइन्टसम्म मार्जिनल प्रोडक्सन पनि इन्क्रिजेज भएको देखिन्छ। अथवा यसलाई हामीले अर्को तरिकाले लेख्ने हो भने वेन एमपी इज राइजिङ, और एमपी जबसम्म बढिरहेको छ, टिपी इज इन्क्रिजिङ एट इन्क्रिजिङ रेट। अथवा हाम्रो मार्जिनल प्रोडक्सन 4, 6 देखि यहाँसम्म इन्क्रिज भएको छ भने त्यहाँसम्म हामीले टोटल प्रोडक्सन चाहिँ इन्क्रिजिङ रेटमा इन्क्रिज भएको भनेर भन्न सक्छ है। त्यस पछाडि वेन टिपी इन्क्रिजेज एट डिक्रिजिङ रेट, एमपी डिक्रिजेज एन्ड इज पोजिटिभ। अथवा त्यस पछाडि टोटल प्रोडक्सन डिक्रिजिङ रेटमा इन्क्रिज हुन थाल्छ, अथवा यो पोइन्ट पछाडि यहाँसम्म चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म टोटल प्रोडक्सन इन्क्रिज त हुन्छ तर डिक्रिजिङ रेटमा हुन्छ। सो वेन टोटल प्रोडक्सन इन्क्रिजेज एट डिक्रिजिङ रेट, देन भ्यालु अफ मार्जिनल प्रोडक्ट इज स्टार्ट टु डिक्लाइन। अथवा मार्जिनल प्रोडक्टको भ्यालु कन्टिन्युसली घट्छ तर 0सम्म पुग्छ, नेगेटिभ चाहिँ हुँदैन भन्न खोजेको हो। सो त्यही कुरा यहाँ लेखिएको छ, वेन टिपी इन्क्रिजेज एट डिक्रिजिङ रेट, एमपी डिक्रिजेज एन्ड इज पोजिटिभ। अथवा यसलाई हामीले अर्को तरिकाले भन्ने हो भने वेन एमपी इज फलिङ देन टिपी इन्क्रिजेज एट डिक्रिजिङ रेट। अब हामीले एमपीलाई अगाडि लेखेर एमपीको बेसिसमा टिपीलाई देखाउन सक्छौँ, अथवा टिपीलाई अगाडि लेखेर टिपीको बेसमा एमपी देखाउन सक्छौँ। यो तपाईँहरूले डिफ्रेन्ट टेक्स्टमा डिफ्रेन्ट तरिकाले लेखेको देख्न सक्नुहुन्छ। त्यसैले मैले दुइटै कुरा यहाँ लेखेको छु। तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ भन्ने एक्सपेक्टेसनमा मैले दुइटै लेखेको छु। के कुरा हो भन्दाखेरि एमपी डिक्रिज भएको छ, त्यो कारणले गर्दाखेरि टिपी डिक्रिजिङ रेटमा बढेको देखिन्छ भन्ने कुरालाई लिङ्क गर्ने हो भने हामीले वेन एमपी इज फलिङ देन टिपी इन्क्रिजेज एट डिक्रिजिङ रेट भन्न सक्छौँ। अथवा यसलाई नै हामीले वेन टिपी इन्क्रिजेज एट डिक्रिजिङ रेट देन एमपी डिक्रिजेज एन्ड इज पोजिटिभ भनेर पनि भन्न सक्छौँ। त्यस पछाडि वेन टिपी इज म्याक्सिमम एमपी इज 0, अथवा यसलाई नै वेन एमपी इज 0 देन टिपी बिकम्स म्याक्सिमम भनेर पनि भन्न सक्छौँ। सो यो 7th युनिट अफ लेबर इम्प्लोइमेन्टमा एमपी 0 छ, त्यो बेला चाहिँ टिपी म्याक्सिमम भएको देखिन्छ। त्यस पछाडि वेन टिपी फल्स, एमपी इज नेगेटिभ। अथवा एमपी नेगेटिभ भएको कारणले टोटल प्रोडक्सनको भ्यालु घटेको कारणले हामीले वेन एमपी बिकम्स नेगेटिभ देन टिपी स्टार्ट्स टु फल भनेर पनि भन्न सक्छौँ। सो यो तरिकाले तपाईँहरूले यसको मेजर हाइलाइटेड रिलेसन चाहिँ यो 5-7 वटा पोइन्ट्सहरूमा लेख्न सक्नुहुन्छ। अब यो एमपी नेगेटिभ हुँदाखेरि टिपी घट्छ भन्नुको मिनिङ चाहिँ के हो त? इकोनोमिक मिनिङ के हो भन्दाखेरि एडिसनल लेबर हामीले जब मार्जिनल प्रोडक्सन 0 भइसकेको छ त्यस पछाडि पनि हामीले एडिसनल लेबरहरू हायर गऱ्यौँ, एडिसनल लेबरहरू हामीले इम्प्लोय गऱ्यौँ भने त्यसले गर्दाखेरि चाहिँ प्रोडक्सन घट्छ अथवा प्रोडक्सन चाहिँ घट्न थाल्छ भन्ने कुरा देखाउँछ। सो टोटल आउटपुट घट्छ अथवा प्रोडक्सन घट्छ भन्ने कुरा देखाउँछ। त्यसको मतलब फर्दर वर्कर हामीले हायर गऱ्यौँ भने अब त्यो वर्करले दिने मार्जिनल प्रोडक्सन चाहिँ
नेगेटिभ आउँछ भन्ने चाहिँ यसको मिनिङ हो। त्यसैले मार्जिनल प्रोडक्सन 0 भइसके पछाडि फर्दर युनिट अफ लेबर इम्प्लोइमेन्ट गर्नु बेनिफिसियल मानिँदैन। त्यो हामी ल अफ भेरिएबल प्रपोर्सनमा पनि हेर्छ। अब यो चाहिँ रिलेसनसिप बिट्विन टिपी एन्ड एमपी भयो। अब यो तरिकाले तपाईँले लेख्नु होला। त्यस पछाडि रिलेसनसिप बिट्विन एपी एन्ड एमपी छ, अथवा एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सनको रिलेसन के हुन्छ भनेर हामीले हेर्न सक्छौँ। सो यसलाई मैले पहिला चाहिँ अलिकति यो सर्टकटमा यहाँ मैले लेखिदिएको छु, यो हामी लास्टमा हेर्छौँ। त्योभन्दा पहिला चाहिँ यो हामीले यो डायग्रामबाट पनि हेर्न सक्छौँ, अथवा हाम्रो मेन यताको डायग्रामबाट पनि हेर्न सक्छौँ। के हुन्छ भन्दाखेरि स्टार्टिङमा अथवा इन द बिगिनिङ when more and more unit of labor are hired or more and more unit of labor are employed by the business firm, then AP and MP both are increasing, but MP increases faster than AP. के हुन्छ भन्दाखेरि दुईवटै सुरुमा बढ्छ, सर्टेन युनिट अफ लेबरसम्म दुईवटै बढ्छ, तर दुईवटै बढ्दाखेरि मार्जिनल प्रोडक्सनमा बढ्ने रेट एभरेज प्रोडक्सनमा बढ्ने रेट भन्दा धेरै हुन्छ। त्यसैले यो एमपी कप चाहिँ एपी कप भन्दा माथि देखिन्छ। दुईटै बढिरहेको छ, यहाँनिर एपी पनि बढेको छ, एमपी पनि बढेको छ, तर यो एमपी कप चाहिँ एपी भन्दा माथि छ। यसको मिनिङ के हो भन्दाखेरि while increase in AP and MP, the rate of increase in MP is greater than the rate of increase in AP. So initially त्यो केस हुन्छ। त्यस पछाडि when MP reaches at maximum point, MP maximum भइसकेको देखिन्छ यो पोइन्टमा, MP reaches at maximum point and starts to decline, त्यस पछाडि घटेको देखिन्छ डिक्लाइन, देन एपी बिकम्स म्याक्सिमम, अथवा एपी म्याक्सिमम हुनुभन्दा अगाडि नै एमपी चाहिँ म्याक्सिमम भइसकेको हुन्छ र घटिसकेको पनि हुन्छ। त्यसैले हेरौँ त यहाँनिर यहाँसम्म यो पोइन्टसम्म एमपी म्याक्सिमम भएको छ, त्यसरी घटिसकेको छ भने बल्ल त्यो बेला चाहिँ एपी म्याक्सिमम भएको देखिन्छ। सो त्यही कुरा हामीले यो डायग्राममा पनि हेर्न सक्छौँ। अब यहाँदेखि यहाँसम्म यो ए पोइन्ट भनेको एमपी कपको म्याक्सिमम पोइन्ट हो, बी पोइन्ट भनेको एपी कपको म्याक्सिमम पोइन्ट हो। So maximum point of MP always comes before maximum point of AP, अथवा maximum point of marginal product, maximum point of average production भन्दा जहिले पनि अगाडि आउँछ है। सो त्यही कुरा हामीले यहाँनिर देखाउन सक्छौँ। सो त्यसको मतलब maximum of MP is always comes earlier than maximum of average production. सो त्यस पछाडि when AP becomes maximum, AP maximum भयो भने त्यस पछाडि AP पनि घट्छ, MP त त्योभन्दा पहिला नै घट्न सुरु भइसकेको हुन्छ। So after AP becoming maximum, AP and MP both decline. AP र MP दुईटै घट्छ, तर MP मा घट्ने रेट AP मा घट्ने रेट भन्दा धेरै हुन्छ। अथवा after AP becoming maximum, AP and MP both decline, but rate of decrease in MP is greater than rate of decrease in AP. So त्यसैले यो MP कप चाहिँ AP कप भन्दा तल देखिन्छ है त। यो बढ्दाखेरि MP र AP दुईटै बढ्दाखेरि एमपी को बढ्ने रेट एपी को बढ्ने रेट भन्दा धेरै हुन्छ, अनि एमपी र एपी दुईटै घट्दाखेरि एमपी को घट्ने रेट एपी को घट्ने रेट भन्दा धेरै हुन्छ। त्यही भएर बढ्दाखेरि यो भन्दा माथि देखिन्छ नि, घट्दाखेरि यो भन्दा तल देखिन्छ। त्यसको मतलब रेट अफ इन्क्रिज पनि बढी हुन्छ एमपी को, अनि रेट अफ डिक्रिज पनि एमपी को एपी भन्दा धेरै हुन्छ। र म्याक्सिमम पोइन्ट अफ एमपी अलवेज कम्स अर्लियर देन म्याक्सिमम पोइन्ट अफ एपी, त्यो पनि भन्न सक्छ। सो एमपी चाहिँ 0 हुन्छ, यो नेगेटिभ पनि हुन सक्छ, हाम्रो माथिको डायग्राममा देख्न सक्छौँ। 0 यो पोइन्टमा 0 छ, त्यसबाट नेगेटिभ पनि भएको छ भने एपी चाहिँ पोजिटिभ नै हुन्छ, 0 हुँदैन, नेगेटिभ पनि हुँदैन, अलवेज पोजिटिभ रहन्छ। सो जबसम्म टोटल प्रोडक्सन पोजिटिभ हुन्छ एपी पनि पोजिटिभ हुन्छ भन्ने कुरा हामीले भन्न सक्छौँ। अनि एमपी कन्स्टेन्ट हुँदैन, एउटा पोइन्टमा म्याक्सिमम भइसके पछाडि सिधै यो घट्न थाल्छ भने एपी चाहिँ म्याक्सिमम हुन्छ, त्यो म्याक्सिमम भ्यालु चाहिँ सर्टेन टाइमको लागि कन्स्टेन्ट हुन्छ। त्यही भएर यो म्याक्सिमम पोइन्ट अलिकति फ्ल्याटर छ भने यो चाहिँ हाम्रो स्टिपर्ड तरिकाले डाउन भएको देखिन्छ। अथवा हामीले यहाँ टेबलमा भ्यालु हेर्ने हो भने यो 6 देखि यहाँ पनि 6 भएको छ, यहाँ पनि 6 भएको छ। त्यसको मतलब म्याक्सिमम पोइन्ट चाहिँ स्टेबल देखिन्छ। जस्तो टोटल प्रोडक्सन पनि 30 छ, सो यहाँदेखि यहाँसम्म स्टेबल देखिन्छ। सो एभरेज प्रोडक्सन पनि यहाँदेखि यहाँसम्म स्टेबल देखिन्छ, तर मार्जिनल प्रोडक्सन चाहिँ यसरी स्टेबल हुँदैन। एकचोटि म्याक्सिमम बस्छ, त्यसरी सिधै यो डाउनवार्ड स्लोप त्यस पछाडि म्याक्सिमम भइसके पछाडि यो सिधै घट्न थाल्छ। त्यसैले के भन्न सक्छौँ भन्दाखेरि MP is not constant at maximum point, but AP is constant at its maximum point. So यसरी 4-5 वटा मेजर हाइलाइटेड रिलेसनहरु छ। तिनै रिलेसनलाई मैले यहाँ चाहिँ पोइन्ट फर्ममा देखाएको छु, त्यो हेरौँ अब चाहिँ। So both AP and MP curve are derived from total production curve. So AP भनेको TP by labor हो भने MP भनेको delta TP by delta L हो। When MP is greater than AP, AP rises.
यो एमपी एपी भन्दा धेरै छ भने एपी राइजेस हुन्छ, एपी बढिरहेको देखिन्छ। यो एमपी एपी भन्दा बढी हुँदाखेरि एपी बढेको देखिन्छ। when एमपी इज इक्वल्स टु एपी, एमपी र एपी इक्वल हुने भनेको एपी को म्याक्सिमम पोइन्ट मात्रै हो है त। अथवा कुन पोइन्टमा एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सन इक्वल हुन्छ भने एपी म्याक्सिमम भएको बेला एपी र एमपी इक्वल हुन्छ। अथवा त्यसलाई नै हामीले के भन्न सक्छौँ, when एपी इज म्याक्सिमम देन एमपी कट्स एपी फ्रम द अबभ, अथवा MP curve cuts AP curve from the above at the maximum point of average production। यहाँनिर B point मा एभरेज प्रोडक्सन म्याक्सिमम भएको देखिन्छ, त्यो बेला मार्जिनल प्रोडक्सन कर्वले AP लाई माथिबाट कट गरेको देखिन्छ। सो जुन बेला एभरेज प्रोडक्सन म्याक्सिमम हुन्छ त्यो बेला MP इक्वल्स टु AP हुन्छ। when MP इज लेस देन AP, अब MP चाहिँ AP भन्दा लेस छ भने त्यो बेला AP घटिरहेको हुन्छ अथवा AP फल्स हुन्छ। बोथ AP and MP curve are inverted U shaped curve। when MP is at its maximum it is called the point of inflection। अथवा जुन बेला यो MP maximum भएको छ त्यो बेलाको पोइन्टलाई हामीले point of inflection भन्छौँ। सो point of inflection सम्म टोटल प्रोडक्सन कर्व चाहिँ अथवा टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ। त्यस पछाडि point of inflection देखि MP 0 हुन्जेलसम्म टोटल प्रोडक्सन चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ। MP 0 भएको बेला टोटल प्रोडक्सन म्याक्सिमम हुन्छ। त्यसपछि जब MP नेगेटिभ हुन्छ टोटल प्रोडक्सन घट्न थाल्छ। सो त्यसकै विषयमा एभरेज प्रोडक्सनलाई पनि हामीले हेर्न सक्छौँ। सो यो चाहिँ हाम्रो एपी र एमपी को रिलेसन भयो। र फाइनली हाम्रो टिपी र एपी को रिलेसन छ। सो टोटल प्रोडक्सन र एभरेज प्रोडक्सनको रिलेसन के हुन्छ भनेर हेर्नु पर्यो भने when टिपी इन्क्रिजेस एट इन्क्रिजिङ रेट एपी इन्क्रिजेस। अथवा हाम्रो यो डायग्राममा यो युनिटसम्म हाम्रो टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज भएको छ त्यहाँसम्म एपी पनि इन्क्रिज हुन्छ है। अथवा टोटल प्रोडक्सन जहाँसम्म इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ त्यहाँसम्म एभरेज प्रोडक्सन इन्क्रिज भइरहेको हुन्छ। when टिपी इन्क्रिजेस एट डिक्रिजिङ रेट देन एपी डिक्लाइन्स। अब यो पोइन्ट भन्दा पछाडि टोटल प्रोडक्सन डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, त्यसको मतलब एभरेज प्रोडक्सन अब घट्न थाल्छ भने एभरेज प्रोडक्सन यहाँदेखि घट्न थाल्छ। अथवा यो पोइन्टमा म्याक्सिमम भइसक्यो त्यसपछि स्टेबल हुन्छ, अब यहाँबाट घट्न थाल्छ। सो इफ टिपी पोजिटिभ एपी इज अल्सो पोजिटिभ। अब जहिलेसम्म टिपी पोजिटिभ रहन्छ एभरेज प्रोडक्सन पनि पोजिटिभ रहन्छ। अर्को चाहिँ एट द पोइन्ट फ्रम वेयर टिपी स्टार्ट्स टु इन्क्रिज एट डिक्रिजिङ रेट। अथवा यो पोइन्टबाट पछाडि टिपी चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज भएको देखिन्छ। सो at the point from where TP starts to increase at decreasing rate, at that point AP becomes maximum। अथवा अब यहाँनिर मैले AP, TP र MP तीनटैलाई लिङ्क गर्ने हो भने MP म्याक्सिमम भएको पोइन्ट भनेको पोइन्ट अफ इन्फ्लेक्सन हो। दिस इज द पोइन्ट अफ इन्फ्लेक्सन। यो पोइन्टलाई चाहिँ हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्न सक्छौँ। पोइन्ट अफ इन्फ्लेक्सन हुन्जेलसम्म टिपी इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ अथवा टिपी यो पोइन्टसम्म इन्क्रिजिङ रेटमा इन्क्रिज भएको छ। जुन पोइन्टसम्म टिपी इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ त्यो पोइन्टमा एभरेज प्रोडक्सन म्याक्सिमम भएको देखिन्छ। सो यो पोइन्टमा एभरेज प्रोडक्सन म्याक्सिमम हुन्छ। त्यस पछाडि यो स्टेबल छ अनि यो घट्न थाल्छ। त्यसको मतलब जुन पोइन्टसम्म टिपी इन्क्रिजिङ रेटमा इन्क्रिज भएको छ त्यहाँसम्म एभरेज प्रोडक्सन इन्क्रिज भएको देखिन्छ अनि त्यो पोइन्टमा एभरेज प्रोडक्सन पनि म्याक्सिमम हुन्छ। र त्यस पछाडि टोटल प्रोडक्सन चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, मार्जिनल प्रोडक्सन घट्न थाल्छ भने एपी पनि घट्न थाल्छ। सो यसरी हामीले टिपी एपी र एमपी को रिलेसनलाई देखाउन सक्छौँ। सो यही बेसिसमा अब हामीले ल अफ भेरिएबल प्रोपोर्सन डिल गर्छौँ र एक्जाममा म्याथमेटिकल क्वेसनहरू पनि टिपी एपी र एमपीकै रिलेसनहरू लेख भनेर धेरै आएको देखिन्छ। सो यही कुरालाई हामीले प्र्याक्टिकली चाहिँ म्याथमेटिकल क्वेसनमा हेर्छौँ। ओके, सो यो भिडियोमा यति नै भने मैले। थ्याङ्क यू सो मच।